नमस्कार। आज धेरै पछि हजुरहरूले मेरो फेस भिडियो हेरिराख्नु भयो होला। यो भिडियो बनाउनुको मेन मकसद हजुरहरूलाई धन्यवाद गर्नुपर्ने थियो। हजुरहरूको कारणले गर्दा आज हामी 1000 सब्स्क्राइबरको माइलस्टोन पुरा गरेको छु युट्युबमा। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो जर्नी अचिभ गर्न मलाई लगभग 3 वर्ष लाग्यो। स्टुडेन्ट छु नि त, एक्जामहरू आइरहेको हुन्छ, पढ्नु पनि पर्छ। साइड बाई साइड यसलाई पनि लिएर गइराखेँ र आज फाइनली 1000 सब्स्क्राइबर युट्युबमा अचिभ गरेँ। अनि यो एउटा खुसीको माहौल पनि छ र यसै बिचमा हामीले अझै पनि 4000 घण्टा जुन वाच टाइम छ त्यो पुरा गरेको छैन। त्यो पनि पुरा गरिदिनको लागि हजुरहरूसँग हार्दिक अनुरोध गर्दैछु। र अब हाम्रो नेक्स्ट टार्गेट भनेको 10000 सब्स्क्राइबर कसरी पुर्याउन सकिन्छ च्यानलमा, त्यही टार्गेट हो। वन्स अगेन थ्याङ्क यू सो मच। यो माइलस्टोन पुरा गर्न हजुरहरूले मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यो माइलस्टोन हामीले कसरी पुरा गर्यो यसको बारेमा हामी एक दिन लाइभ आउँछु युट्युबमा, अनि त्यसपछि कुरा गर्छु त्यहाँ कसरी हामीले के अप्स एन्ड डाउनहरू यहाँ भयो युट्युबमा, कसरी काम गरेँ, कसरी मैले अचिभ गर्न सकेँ, त्यो कुराहरू सेयर गर्ने नै छौँ। र अहिलेलाई म बिदा चाहन्छु। यो सर्ट भिडियो मात्र हजुरहरूलाई धन्यवाद दिनुपर्ने थियो, त्यो दिनको लागि बनाइरहेको छु। हस् त, थ्याङ्क यू।